भागीदार त हुन्छौ नि हैन र त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला राम्रो गर्नुहुन्छ होला राम्रो गर्ने सोच छ होला कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ त्यति हो अब यो विषयमा चाहिँ के हो भने हामीले जुन डिजिटल पार्टनर ओएसआर डिजिटललाई रोजेका छौँ त्यो ओएसआर डिजिटलको सम्पत्ति भइसकेको छ त्यो म्युजिक र अहिले सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति भइसक्यो र हामीले छेडिक समयको लागि सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति बनाएको कारणले गर्दा ओएसआर डिजिटलमा भएका सम्पूर्ण म्युजिकहरू हामीले सकिएको निमा राख्न पाउने अधिकार हामीलाई छ अरू केही जस्तो टाइटलमा तपाईँले 14,000 कमेन्ट प्राप्त भयो भन्नुभयो सकिएको नि अडियन्सकै कमेन्टको आधारमा राखिएको हो या सकिएको निमा तपाईँहरूको केही अब जस्तो उहाँले युज गर्नुहुन्छ त्यो डाइलेक्ट त्यो भएको हिसाबले राखिएको हो धन्यवाद श्याम सर प्रश्नको लागि यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम् रूपमा आएको हो अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन मोटामोटी चाहिँ ती 14,000 पनि यो सकिगोरी नाम आएको छ झन्डै 50-60 जति आएको छ अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले अनि यो सकिगोरी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थिएगो हो र यो थिएगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको र केही मिडियाका साथीहरूले पनि यो नाम ठिक छ भनेर हामीलाई जानकारी गराउनु भएको र हाम्रो टिमसँग रिलेटेड नाम भएको र भोलि थिमसँग पनि रिलेटेड हुन जाने कारणले चाहिँ हामीले यो नामलाई चोइस गरेका हौँ यो भद्रगोल एकदमै भद्रगोल भएर चाहिँ सकिगोनीको जन्म भयो होइन एकदम मूल कारण बताइदिनुहोस् कि यो टिम फेरि कसरी यता आइपुग्यो व्यापारमा कसले कति घाटा खान्छ कसले नाफा कमाउँछ त्यो हाम्रो दायित्व होइन व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानुभयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन अब हामी चाहिँ कसरी यता आइपुग्यौँ भन्ने विषयको कुरो म एकै शब्दमा उत्तर दिन चाहन्छु कुनै ठाउँबाट पानीको धारा लगिरहेको मुहान थियो त्यो मुहानमा पानी आउन छोड्यो मुहान सुक्यो मुहानले केही पनि चिज दिन सक्दैन भनेपछि हामीले अर्को मुहानको विकल्प खोजेका हौँ त्यसै गरी अर्को मुहानको रूपमा हामीले अरू विकल्प रोजेर हामी अन्त गएका हौँ र हामीले अब टेलिश्रृङ्खलालाई रोकिएर बस्नुभन्दा पनि हाम्रो कलाकारिता हामी काम गर्ने मान्छे हामीले काम गर्ने बाटो मात्रै खुलाएको हो घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको बाटो हो हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ क्वेसनलाई म एउटै शब्दमा उत्तर दिन्छु कसले कति दियो कति दिन्छु भन्यो सम्झौता कहाँ भयो त्यो म जान्दिनँ मसँग कुरा मलाई थाहा छैन यो कुरा मात्रै हामीले हाम्रो सिर्जना हाम्रो ब्रान्ड भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ थिएनौँ र अब यो ब्रान्ड स्वतः रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गर्यो उसको हुने रहेछ भोलि श्याम हरि शिव भक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्छ यति हो जस्तो नि सर्वाधिकार भनेर चाहिँ हिजो मिडिया हबमा तपाईँहरूको साइन थियो होइन सर्वाधिकार चाहिँ उतै दिउँ भनेर त्यो कन्डिसनले गर्दा पनि आजको स्थिति आएको छ होइन होइन पछिल्लो समयमा पछिल्लो 2 वर्षको एग्रिमेन्ट मिडियासँग हाम्रो हो पछिल्लो 2 वर्षमा मिडियालाई प्रसारण अधिकार छ त्यसमा सर्वाधिकार छैन छैन है त्यसो भए तपाईँले भद्रगोल टाइटल किन लिनुभयो अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ 2014 ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम राख पनि हामीले नपाउने भयौँ है सर्जक हामी हो सिर्जना हामीले गरेको त्यो ट्रेडमार्क मिडियाको नाममा छ हामीले हद्दाबी गर्न पाइएन त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको र अघि नै पनि मैले भनिसकेँ असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको हो बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो त्यो घरमा त्यो घरका सन्तानहरू हौँ हामी होइन सन्तानहरू हौँ छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन् अलि बाहिर जान पनि खोज्छन् बुवा आमाले गर्ने हेरविचारहरू
सायद छोरा छोरीहरुलाई पनि कम भएको होला त्यही भएर हामी मात्रै बाहिरी हैन नि त पहिलो टिम हामी होइन नि त तपाईले तितो सत्य देखि हेर्नु भयो भने तितो सत्य देखि लिएर आज भद्रगोलसम्म हेर्दाखेरि तितो सत्य आउन नै सकेको छैन दीपक दाइ आउनु नि त होला टेलिभिजनको पर्दामा जिरे खोर्सानीको पनि समस्या त्यही होला मेरीबासी एउटा माग्नेतहरु जस्ता चर्चित पात्रहरु विस्थापित हुनु भएको छ हैन हामी पहिलो टिम होइन कि त्यसरी बाहिरिएको त्यसले गर्दा समस्या कहाँ छ त्यहाँ खोज्दियो हामीले हाम्रो कलाकारितालाई अगाडि बढाउन खोजेको हो सोच कहाँ हुन्छ सोच तरिकाले हामी जिग्री पाण्डेले मात्रै कलाकारिता पनि गर्नु छैन हाम्रो पछाडि देखिहाल्नु भयो होला उपस्थित त यति हुनुहुन्छ योदेखि बाहेक धेरै ठुलो टिम छ त्यो जिम्मेवारी पनि छ हामीमा होइन तपाईँको भनेको तात्पर्यमा चाहिँ सोम धिताल कलाकारहरूको शोषक हो यसरी होइन म त्यसरी सम्मान अथवा त्यो शब्द पनि प्रयोग गर्न जान्दिनँ गर्दिनँ पनि उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान् उहाँले पनि गरेका योगदानहरू यो क्षेत्रका लागि बहुत होलान् तर कहिलेकाहीँ कुराहरू मिल्दैन नमिल्दाखेरि सम्बन्ध राम्रो छ उहाँसँग हाम्रो अहिले पनि सम्बन्ध राम्रो छ भोलिका दिनमा पनि राम्रो हुन्छ तर के हो भने हामी त्यहीँ काम गरिरहनुपर्छ भनेर त सुरु पनि गरेका होइनौँ सायदै भद्रगोल यस्तो टिम हो धेरै सङ्घर्ष र धेरै अभावका बिचमा पनि हामीले त्यहाँसम्म ल्याएको थियौँ होइन आज त सकियो नि भइसकेका छ त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन यति हो कुरा भद्रगोलमा तपाईँहरू रहँदाखेरि शङ्कराचार्य वरिष्ठ बाहिरिनु भयो सिद्धि बुढासाली बाहिरिनु भयो तर अर्को सकिएको नि जन्माउँदाखेरि तपाईँहरू आत्तिएको जस्तो के आफ्नो टिममा विश्वास नभए जस्तो फेरि होइन तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु शङ्कराचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनेर त दाई सकिन्छ मजाले सकिन्छ दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो हाम्रो कुराकानी भइरहेको थियो नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो त्यो पनि छ दाईलाई पनि सोध्नु होला दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला तर हामीसँग आफै जोडिन आउनुभएको हो कलाकारिताको लागि सिपिजीसँग आजभन्दा एक दुई वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको यहीँ हुनुहुन्छ सोधे पनि हुन्छ आउनुहोस् काम गरौँ आउनुहोस् काम गरौँ भने तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चटक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान् पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो राम्रो ट्युनिङ थियो राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलौँ त मिल्ने मिल्दा राम्रो हुन्छ भने मिलौँ त भन्ने हिसाबले आएको बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के भन्ने त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त सिपी सर यही हुनुहुन्छ धतुरेजी उहाँलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ सिपीजी भन्नुहोस् न के फेरि भोलिका दिनमा निस्किनुहुन्छ कि होइन नमस्ते है सबैलाई कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ न त्योभन्दा अगाडि निस्केको थिएँ न अहिले निस्केको छु तर फेरि पनि म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो मात्र म सिरियलमा थिइनँ होला तर पनि आत्मीयता सद्भाव र यो भद्रगोलप्रतिको हाम्रो कलाकारताप्रतिको जुन निरन्तरतालाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गइरहेको थिएँ र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार कटेल हो अर्जुन घिमिरे हो आमालाई बिर्सिनु हुँदैन मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर म यहाँसम्म आइपुगेको हुँ यसलाई टाइटलको कुरा यो जुन तपाईँहरूले दबाउँदाखेरि एउटा ब्रान्ड भ्यालुको कुरा तपाईँलाई होस् भन्ने चाहना पनि थियो तर मिडियाहरूले दर्ता गरेका पनि त्यो पाइएन यो सकिएको नि चाहिँ जेपिटी क्रिएसनमा अहिले दर्ता छ अथवा ट्रेडमार्कमा जेपिटी क्रिएसनको नामबाट सकिएको नि दर्ता छ त्यसो भए ओएसआर नै डिजिटल पार्टनरको रूपमा चाहिँ किन त अब यस्तो छ हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज होइन उहाँहरूसँग उएसआरसँग एक वर्षको कन्ट्र्याक्ट छ एक वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रा एपिसोडहरू लगेर हाल्ने हुन् उहाँहरूसँग पनि सकिगोनीको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन हामीले निर्माण गर्ने 52 भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार हो होइन त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ होइन हिस्ट्री नपल्टाउँ अहिले त्यो गर्दाखेरि व्यवसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ आश्रित टिम छ जो साँच्चै भयो हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भन्दा त्यो टिमले गर्ने डिसाइड हो ओएसआरलाई पनि दिनसक्छ हाइलाइटलाई पनि दिनसक्छ आफै पनि हाल्न सक्छ यसलाई हाल त्यसलाई हाल उसलाई हाल यो नगर भन्ने कसैलाई पनि अधिकार छैन
भागीदार त हुन्छौ नि हैन र त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला राम्रो गर्नुहुन्छ होला राम्रो गर्ने सोच छ होला कोही कलाकार प्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ त्यति हो प्रमुख अतिथि नेपाल टेलिभिजनको जीव सर महाप्रबन्धक आदरणीय व्यक्तित्व नेपाल टेलिभिजनबाटै आउनुहुने प्रतिनिधि र यस अब सुरु हुन लागेको टेलि श्रृङ्खलालाई मार्केटिङ गर्नुहुने हाम्रो एजेन्सी के एडभर्टाइजिङका आदरणीय व्यक्तित्व रविन्द्र कुमार रिजाल सर र हाम्रो डिजिटल पार्टनर आइफ्लिक्स र भिडियो पसलका आदरणीय डिजिटल पार्टनर ओम अग्रवाल सर र मेरो आदरणीय सहकर्मी अभिभावक मेरो मित्र कुमार कटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेलि श्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू अब सुरु हुन लागेको नयाँ टेलि श्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू छायाकार साथी आदरणीय अभिभावक हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेलि श्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ तपाईँहरू सबैजनाले रुचाइदिनु भएको सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने कि एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ हाम्रो नयाँ टेलि श्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनु होला उत्तिकै साथ र सपोर्ट दिनुहोला तपाईँहरूले साथ र सपोर्ट छ दर्शकहरूले नै 14,000 नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईँहरूलाई उत्तिकै मनपर्छ राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकार जीवहरू एकचोटि म सबैजनालाई तपाईँहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ म सबैजना हाम्रो कलाकार जीवहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु दीपक आचार्य काकु हरि निरौला कक्रोज सागर लम्साल बले कमलमणि नेपाल खुपीका बाउ सिपी पुडासैनी धतुरे शङ्कर आचार्य वरिष्ठे लगायत अब सबैजना कलाकारहरू स्टेज धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैजनालाई आजकै यो सानो एउटा हाम्रो क्लिप र नाम घोषणा कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैजनालाई सुस्वागतम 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 धन्यवाद केटा अगाडि तल गर